उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। यो पद मैले छुटेको छु। यो अन्तमा तपाईँहरूले यो वचनको बिचमा अन्तमा कहीँ तपाईँले पढ्न सक्नुहुन्छ। र आदमले सेत जन्मिनु पूर्व चाहिँ नि कति त्यहाँनिर बच्चाहरू जन्माएको कुराहरू छन्। कैन दुलवा भई हिँडिसकेपछि, कैनलाई निकालिसकेपछि आदमले 130 वर्ष अगाडि धेरै बच्चाहरू त्यहाँ जन्माएको छ अनि परमेश्वरले आशिष दिनुभएको छ। ती कुरा हामी त्यहाँ हेर्न सक्छौँ। आज छुट्टै एउटा खण्डलाई लिएर आएको छु। यो समय सान्दर्भिक भन्दा पनि एउटा मानिसको कौतूहल ता मेटाउने वचनको खण्ड लिएर आएको छु। आज मैले उत्पत्ति धेरैले सोधिने प्रश्न, कैनको पत्नी कहाँबाट आयो भन्ने चाहिँ सोधिने प्रश्नको त्यो बाइबलबाट मैले उत्पत्तिको पुस्तकबाट अध्ययन गरेँ र अध्ययन गर्ने क्रममा पढ्दै जाने क्रममा यी कुराहरू मैले भेटाएँ, हेरेँ, सुनेँ अनि लेखेँ, खोजेँ अनि यी कुराहरू भेटाएँ। आउनुहोस् आज एउटा छुट्टै चाहिँ धेरैले सोधिने प्रश्न, कैनको पत्नी कहाँबाट आयो भन्ने शब्दबाट विषय राखेको छु। र आज 2077 1 महिना 6 गते शनिबारको दिन तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ। अनि फरक विषयको वचन लिएर आएको छु र वचन भन्दा पनि यो एउटा प्रश्नवाचक अथवा सबैले सोधिने कुरालाई मैले पनि सोधिराखेको हुन्थेँ। सबैले सोध्ने कुरालाई अध्ययन गर्दै जाँदाखेरि भेटिएको कुरा म आज यस हामी विश्वासीहरूको चुन्दामा राख्दैछौँ। र यो लकडाउनको समयमा पनि परमेश्वरले हामीलाई यो माध्यम दिनुभएको छ कि हामी विश्वासीहरूको माझमा वचन तयार पारेर सुनाउन सक्ने बनाउनु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो बाइबल पुरै बाइबलको चाहिँ 5 युग हुन्छ। 5 युग, 1 2 3 4 5। खुल्दुली लागेको प्रश्न छ, कैनको पत्नी कहाँबाट आयो? र पुरै बाइबलको युग 5 युग छ। 1 2 3 4 5 युग। यो 5 युग चाहिँ म 1 देखि 5 सम्म तपाईहरुलाई भन्ने छु। पहिलो युग विवेक युग, दोस्रो युग व्यवस्था, तेस्रो अनुग्रह, चौथो न्याय, पाँचौं अनन्तकालको युग है। यी 5 युग छ। अनि यहाँ सोधेको प्रश्न छ अथवा खुल्दुली लागेको प्रश्न छ, कैनको पत्नी कहाँबाट आयो भन्ने विषयको छ। हामी उत्पत्ति 4 को 13 र 14 लाई चाहिँ हामी एकचोटि हेर्नेछौँ सबैजनाले पल्टाएर। यहाँ 4 को 13 र 14 म पढेर सुनाउने छु, तपाईहरुले ध्यान दिएर सुन्नुहोस्। र यहाँ यसरी लेखिएको छ, मैले तपाईलाई अगाडि नै भनिसकेको छु, पुरै बाइबलमा 5 युग छ। 5 युगमा पहिलो विवेक युग, त्यसपछि व्यवस्था युग, त्यसपछि अनुग्रह युग, त्यसपछि
न्याय युग, त्यसपछि अनन्तकाल युग, यी 5 युग है। यहाँ कैयनको विषयमा लागेको खुल्दुली, सोधिएको प्रश्नको जवाफ मैले भेट्टाएँ अनि त्यो भेट्टाएको कुरा तपाईँहरूको सामु राख्दैछु। उत्पत्ति 4 को 13 र 14 मा यसरी लेखिएको छ, कैन र हाबिल, 4 को माथि शीर्षकमा कैन र हाबिल भनेर राखेको छ। 13 मा यसरी लेखिएको छ, कैयनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्ने छ। म पृथ्वीमा बिना चैनको दुलुवा हुनेछु, म पृथ्वीमा बिना चैनको दुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्ने छ। यसरी लेखिएको छ 13 र 14, मलाई मार्ने छ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यसपछि 16 मा यसरी लेखिएको छ, तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद को अर्थ चाहिँ घुम्ने अनि देशमा बस्न लागे। आफ्नै स्वास्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माए। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाममा त्यस सहरको नाउँ पनि हनोक राखे भनेर चाहिँ यहाँ भनिएको छ। म तपाईँलाई एकदमै बिस्तारै भन्नेछु। यहाँ मैले अघि नै भनिसकेँ, 5 वटा युग छ, विवेक युग, व्यवस्था युग, अनुग्रह युग, न्यायको युग, अनन्तकालको युग, यो 5 वटा युग। यहाँनिर सोह्र र चाहिँ तपाईँको 17 मा कैन परमप्रभुको उसबाट निस्केर अदनको पूर्वपट्टि नोट भन्ने ठाउँमा बस्न लागे। आफ्नै स्वास्नी भनेको छ यहाँनिर। कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माए। यहाँ धेरैको प्रश्न यही छ, यो कैनको श्रीमती चाहिँ कहाँबाट आए? यहाँ कैन र हाबिल मात्रै देखिन्छ बाइबलमा। बाइबलमा कैन र हाबिल देखिन्छ। अनि परमेश्वरले कैन र हाबिलको दुईजनामा हाबिलको भेटीलाई ग्रहण गर्छ र कैनको भेटलाई ग्रहण गर्दैन। त्यसै अनुरूप कैनले आफ्ना भाइ हाबिललाई मारेको हुन्छ र परमेश्वरले उसलाई त्यस ठाउँबाट निकालेर यहाँनिर 16 मा लेख्छ, तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोट, त्यो चाहिँ नोट भन्ने अदनको पूर्वपट्टि भनिएको छ। नोटमा आदमलाई पनि पूर्वपट्टि नै राखेको छ, तर कैनलाई चाहिँ अदनको पूर्वपट्टि नोट भन्ने ठाउँमा राखिएको छ। त्यसले गर्दा अब यहाँ उत्पत्ति 4 को 17 मा लेखिएको छ, आफ्नै स्वास्नीसित कैनको सहवास भयो भनेर गर्भवती भएर तिनले हनोकलाई जन्माए भनेको छ। र कतिको प्रश्न, यहाँ कहाँबाट चाहिँ कैनले विवाह गर्यो? आदम सृष्टि गर्नुभयो, हब्बा सृष्टि गर्नुभयो, त्यसपछि आदम र हब्बाको दुई सन्तान भयो। अनि त्यो बिचमा कहाँबाट चाहिँ स्त्री भयो भन्ने चाहिँ प्रश्न धेरै मानिसको रहेको पाइयो। हामीले पनि सोध्यौँ, धेरैलाई त सोध्यौँ, थोरैलाई सोध्यौँ, तर प्रश्नको उत्तर सठिक अथवा ठिकमा चित्त बुझ्न नआएपछि खोज्ने क्रममा बाइबलमा भेटाएँ। किनभने यहाँनिर बाइबलमा यहाँ चाहिँ आदम चाहिँ 930 वर्ष बाँचेको, सेत 912 वर्षसम्म बाँचेको,
एनोस 915 वर्षसम्म बाँचेको, केनान 940 वर्षसम्म बाँचेको, महलाले 895 वर्षसम्म बाँचेको, येरेद 962 वर्षसम्म बाँचेको र हनोक चाहिँ 365 वर्षसम्म बाँचेको। त्यसपछि अलग भएको परमेश्वरले उठाइलगेको कुराहरू, यहाँ समय चाहिँ धेरै लामो छ। त्यसले गर्दा यो उत्पत्ति 1 देखि उत्पत्ति 6 अध्यायसम्मको समय भनेको 1600 वर्ष। उत्पत्ति 1 अध्यायदेखि उत्पत्ति 6 अध्यायसम्म 1600 वर्ष लागेको छ। 1600 वर्ष। यति पेज हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। यति पेज चाहिँ उत्पत्ति 1 देखि उत्पत्ति 6 अध्यायसम्म चाहिँ 1600 वर्षको यो कुरा हो। 1600 वर्ष। र त्यसै गरी यो 6 देखि उता मलाकीको पुस्तकसम्म तपाईँलाई म पेज पनि पल्टाएर देखाउनेछु। मलाकीको पुस्तक यतिसम्म चाहिँ मलाकीको पुस्तकसम्म, उत्पत्ति 6 देखि उभो मलाकीको पुस्तकसम्म चाहिँ 3000 वर्ष। हेर्नुहोस् त, यत्रो पेज 3000 वर्ष। तर उत्पत्ति 1 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ 1600 वर्षको समय छ यहाँ। त्यसै कारणले गर्दा यहाँ हामीलाई लागेको खुल्दुली अनि मानिसहरूलाई लागेको खुल्दुली, यहाँ प्रश्नवाचक राखेको कुरा, यो 6 अध्यायसम्म आदम अनि त्यसपछि कैन, सेत है, सेत। अनि हामी उत्पत्ति 5को 3लाई एकचोटि हेर्नेछौँ फेरि। उत्पत्ति 5को 3मा उत्पत्ति 5को 3मा यसरी लेखिएको छ। म तपाईहरुलाई पढेर सुनाउनेछु। उत्पत्ति 5को 3मा आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाम सेत राखे भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् त, यहाँ उत्पत्ति 5को 3मा आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाम सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्ष बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे भनेर भनेको छ। अनि 930 वर्षसम्मका बाँचे आदम। अनि उसका 930 वर्षमा त त्यो कैन, हाबिल, सेत मात्र त थिएन होला नि, त्योभन्दा अगाडि पनि धेरै जन्मेका थिए। धेरै जन्मेका थिए। तर परमेश्वरलाई मनपर्ने, परमेश्वरको आज्ञाकारीलाई परमेश्वरले चुन्नुभयो अनि परमेश्वरको इच्छा योजनामा परमेश्वरले चलाउनु हुन्छ। त्यसै कारण कैन, हाबिल जन्मिँदा कैन, हाबिल मात्र थिएन। कैन, हाबिल मरे। कैन जब दुर्वा भइरहँदाखेरि पनि आदमले फेरि बच्चाहरू जन्माइरहेका देखिन्छ। किनकि आदम 130 वर्षको हुँदा सेत जन्माएको कुरा यहाँ छ। र अब धेरैको प्रश्न के हुन सक्छ भने कैनले अब आदमकै छोरीसँग अथवा कैनको बहिनीसँग विवाह गरेछ भन्ने चाहिँ प्रश्न हुन सक्छ। किनकि त्यहाँ कैन मात्र थियो। अब त्यो बीचमा अरू धेरै जन्मिए, त्यसको लेखाजोखा छैन। किन त्यो 1600 वर्षको कुरा छ। त्यो 130 वर्षमा सेतलाई जन्माएको कुरा छ त्यहाँ। अनि आदमले भनेको छ
परमेश्वरले मलाई सेत दिनुभयो, यो हाबिलको सातोमा मलाई परमेश्वरले दिनुभएको भनेर भन्नुभएको छ। त्यो बिचमा धेरै जन्मिएको थियो। ती जन्मिएको मध्येमा कैनले विवाह गरेर आफ्नो श्रीमती बनाएको कुरा यहाँ हामी 6 को तलतिर हेऱ्यो भने यहाँ मानिसहरूले चाहिँ सुन्दरी परमेश्वरको छोराछोरीले मानिसका छोरीहरूसँग विवाह गरे, सुन्दरी देखे भनेर त्यहाँ भनिएको कुरा छ। अब रह्यो कुरा आफ्नै सन्तानलाई, आफ्नै भाइ अथवा आफ्नै बहिनीलाई विवाह गर्यो भन्ने प्रश्नहरू हुन सक्छ। त्यही भएर मैले अगाडि नै भनिसकेँ चाहिँ पुरै बाइबलमा चाहिँ 5 युग छ। एउटा विवेक युग, त्यसपछि व्यवस्थाका युग, त्यसपछि अनुग्रह, त्यसपछि न्याय अनि अनन्तकाल युग। यो विवेकको युगमा आफ्नो विवेकले जे भन्छ त्यही गर्छ, किनकि त्यतिखेर व्यवस्था थिएन। यदि हाम्रो देशमा कुनै कानुन छैन, तर मैले कुनै मान्छेलाई नराम्रो गरेँ भने त्यतिखेर कुनै नियमै छैन। त्यसले गर्दा जहाँ व्यवस्था नियम छैन त्यहाँ कसरी पक्रने, कसरी समाउने हो, त्यो युग भनेको चाहिँ विवेकको युग हो। त्यसपछि व्यवस्थाका युग भयो। परमेश्वरले व्यवस्था बनाइदिनु भयो मूसाद्वारा। त्यो व्यवस्थालाई पनि एउटा संरक्षकको रूपमा मात्रै परमेश्वरले पठाउनु भयो। जब विश्वास आयो त्यसलाई चाहिँ एउटा संरक्षकको रूपमा मात्रै हेऱ्यो। अनि त्यसपछि अब संरक्षक चाहिँ व्यवस्था चाहिँ हामीलाई छैन, अब अनुग्रह पाएको छ। हामी अनुग्रहको समयमा छौँ अहिले। अनुग्रहको समयमा गलाती को पुस्तक एकचोटि हामी हेर्नेछौँ। गलाती 2 को 23 हुनुपर्छ। यहाँ हामी हेर्न सक्छौँ 2 को 3 को 23 हामी हेर्नेछौँ। गलाती 3 को 23। पहिला विवेकको युग थियो अनि मानिसको विवेकमा जे हुन्थ्यो त्यो गर्थे, र त्यसै गरी त्यो बेला व्यवस्था थिएन। अनि व्यवस्था नभएको ठाउँमा कुनै हामीले नियम नभएको ठाउँमा जे गरे पनि त्यहाँनिर अब मैले बिना लाइसेन्स नै बाइक चलाएर हिँड्यो भने यदि व्यवस्था छैन, कानुन छैन भने त मलाई किन पक्रिन्थ्यो? अब कुनै व्यवस्थै छैन। जब त्यो व्यवस्था बनायो, त्यो ल बनायो, त्यसपछि नै त्यो लाइसेन्स नभइकन चलायो भने चाहिँ समाउने, कारबाही गर्ने हुन्छ। त्यस्तै व्यवस्थाका पछि व्यवस्थाका युग आयो। अनि त्यसपछि त्यो व्यवस्थाका युग पनि काटेर परमेश्वरले मानिसहरूलाई धेरै प्रेम गर्नुभयो। त्यो कारणले गर्दा अनि त्यो व्यवस्थालाई पनि यहाँ तपाईँले गलाती 3 को 23 पल्टाएर हेर्न सक्नुहुन्छ। यहाँनिर 3 को 23 तर विश्वास आउन अघि हामी व्यवस्थाको बसमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनेका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म दोहोऱ्याउने जिम्मा दियो। तर अब विश्वास आएको हुनाले अब प्रान्त हामी संरक्षणको अधीनमा छैनौँ, व्यवस्थाको अधीनमा पनि हामी छैन। अब अनुग्रह है, अब हामीले चाहिँ विश्वास अथवा येशू ख्रीष्टको अनुग्रहको समयमा छौँ हामी। अनि अनुग्रहको समयमा हामी यतिखेर छौँ। अनुग्रह पाएका छौँ हामीले सिक्दैमा परमेश्वरबाट। हाम्रो निम्ति परमेश्वरले येशू ख्रीष्टले बलिदान दिनुभयो। आफूलाई क्रुसमा टाँगिनु भयो। उहाँलाई गाडिनुभयो, फेरि गाडीको गाडी भएन, गौरी पनि हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले अनकन्डिसनल अथवा कुनै शर्त बिना नै उहाँले हामीलाई हाम्रो निम्ति
आफूलाई बलिदान दिनुभयो। त्यसै गरी अब चाहिँ हामी फेरि शरीरमा मरे पनि अनि त्यो दिन येशू ख्रीष्ट फेरि को दोस्रो आगमन हुँदाखेरि हामीलाई उहाँले फेरि प्रकाशको पुस्तकमा भने उहाँले आफ्ना मानिसहरूलाई डिमान्ड गर्नुहुन्छ, माग्नुहुन्छ। अनि त्यो दिन फेरि न्यायको दिन हुन्छ, त्यो न्यायको युग हो। अनि त्यहाँबाट जब हामी पार गर्छौँ अनन्तको युग, अनन्तसम्म नर्क अथवा अनन्तसम्म परमेश्वरसँग, त्यो अनन्तको युग। त्यही कारणले गर्दा यी पुरै बाइबलमा 5 युग छ। त्यसले गर्दा यहाँ हामीले उत्पत्तिको 5को 3लाई पनि हेऱ्यौँ, अनि उत्पत्ति 4को 13-14लाई पनि हेऱ्यौँ। त्यसपछि अब हामी उत्पत्ति 5को 4लाई हेर्नेछौँ। आउनुहोस् सबैजना हामीले सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँच्ने तिनका अरू छोराछोरीहरू भन्ने कुरा चाहिँ यहाँनिर अरू छोराछोरीहरू पनि भनेको छ, त्यसको पनि लेखाजोखा छैन। त्यही कारणले गर्दा हामीले उत्पत्तिको पुस्तक 1:28 परमेश्वरले धेरै आशिष दिनुभएको थियो, फल्दै फुल्दै जाऊ भनेर। त्यो कारणले गर्दा यहाँ धेरैको लेखाजोखा छैन। अनि परमेश्वरलाई मनपर्ने परमेश्वरका आज्ञाकारीहरूलाई यहाँ चाहिँ नामहरू उल्लेख गरिएको छ बाइबलमा। यो 1600 वर्षको भित्रमा कति जन्माएका सृष्टिकर्ता परमेश्वर, बनाउने पनि परमेश्वर हुनुहुन्छ अनि अन्त पनि परमेश्वर हो। त्यसैले त हामी अल्फा एन्ड ओमेगा परमेश्वर भन्छौँ। अनि यो कुराहरू यहाँ लेखिएको छैन, अनि जो परमेश्वरका आज्ञाकारी हुनुहुन्छ उहाँहरूको कुराहरू लेखिएको छ। त्यसै गरी उत्पत्ति 4को 15-16लाई पनि हामी हेर्नेछौँ। पन्ध्रमा यसरी लेखेछ, तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर आदमको पूर्वपति भएको नोद, यहाँ आदमलाई पनि आदमको बगैँचादेखि पूर्वमा राखिएको छ, तर कैनलाई चाहिँ आदमको बगैँचाको पूर्वपति नोद अर्थ नोदको अर्थ घुम्ने, त्यहाँ राखिएको छ, त्यही छेउछाउमा। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो डिस्टेन्सलाई चाहिँ हामीले बुझ्नु पर्यो। कैनले हामी परमेश्वरसँग प्रश्न गर्ने को हो र? परमेश्वरले हाम्रो समझमै नआउने कुरा बनाउने परमेश्वर हुनुहुन्छ। यो पृथ्वी भन्दा पनि विशाल ठुलो ठुलो ताराहरू बनाउने परमेश्वर, त्यही भएर त सर्वशक्तिमान परमेश्वर हामी भन्छौँ। उहाँको देख र आश्चर्य गर्ने परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा हामी प्रश्न, कैनको पत्नीको प्रश्न हामीभित्र प्रश्नवाचकको रूपमा रहेको थियो। त्यो प्रश्नको उत्तर मैले पाएँ, आशा गर्दछु तपाईँहरूले पनि पाउनु भएको छ। त्यो कैनको पत्नी कैनकै बहिनी हो, तर त्यो बेलाको समय भनेको विवेकको युग हो। यतिखेर व्यवस्थाको युग आएको थिएन। त्यो व्यवस्था बन्यो। हाम्रै पनि समाजमा यही छ नि। हाम्रो समाजको व्यवस्था के गरेको छ? कतिजना हाम्रो नेपाली दाजुभाइको मामाको छोरी विवाह गर्न पाउँछ। पहिलो हक भन्नुहुन्छ, त्यो व्यवस्थामा त्यस्तै थियो। र त्यो व्यवस्थालाई अधिकार गर्यो। सुनेको थिएँ हाम्रो मुस्लिम दाजुभाइहरूको आमाको दिदीको छोरी, आमाको बहिनीको छोरी विवाह गर्न पाइन्छ, अधिकार। मैले सोधेको थिएँ मुस्लिम दाजुभाइसँग, किनकि त्यो एउटै दूध नभएको कारणले गर्दा त्यो विवाद चल्छ। त्यस्तो व्यवस्था हो। त्यतिखेर त्यो व्यवस्था थिएन।
व्यवस्था थिएन, विवेकको युगमा थियो। विवेकले जे भन्छ त्यो गर्ने युग थियो। त्यसपछि मात्रै व्यवस्थाका युग आयो। त्यसपछि अहिले येशू ख्रीष्ट आउनुभयो, अनुग्रहको युग। अब येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ, न्यायको युग। अनि त्यसपछि त्यो न्यायपछि चाहिँ हामी कहाँ पुग्ने हो? अनन्त अनन्तसम्म हामी उहाँसँग जान्छौँ कि अनन्त अनन्तसम्म हामी नरकमा जान्छौँ? अनन्तका युग, यी 5 युग। त्यो कारणले गर्दा प्रिय हो, म जहाँसम्म लाग्छ तपाईँहरूलाई जुन कैनको श्रीमती अथवा पत्नी कहाँबाट आयो भन्नेको प्रश्नको उत्तर तपाईँले, मैले पाएँ, तपाईँले पनि पाउनुभयो भने आशा गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरूले ध्यानसँग सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यो आज अलि पृथक, अलिक छुट्टै तरिकाको वचन मैले तयार पारेको छु र आशा गरेको छु तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ र फेरि एकचोटि यसलाई ध्यान दिएर तपाईँले सुन्नुहुनेछ र यसमा के कति तपाईँहरूलाई खुलदुली छ, सोध्नुपर्ने कुराहरू छ भने तपाईँले मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ अथवा तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। म प्रयास गर्नेछु त्यसको त्यो प्रश्न यदि तपाईँहरूबाट आयो भने त्यो प्रश्नको उत्तर दिन प्रयास गर्नेछु। मैले सकेन भने हाम्रा अझै गुरुहरू, अग्रजहरूसँग, अगुवाहरूसँग, पास्टरजीहरूसँग सोधेर तपाईँलाई त्यो प्रश्नको चाहिँ उत्तर दिनेछु। हुन्छ, ख्रीष्टको नाम सबैलाई फेरि पनि जय मसीह। धन्यवाद।